पक्षी नेकपा एमालेबाट संविधानमाथि प्रहार हुन थाल्यो कानूनलाई स्वीकार नगर्ने संविधानलाई स्वीकार नगर्ने बहुमतको बलमा सदनलाई आफ्नो नियन्त्रणमा लिन खोज्ने संवैधानिक अङ्गहरूमाथि प्रहारहरू गर्ने संसद विघटन गर्ने जस्ता गैर संवैधानिक काम हुँदै गर्दाखेरि नेपाली काङ्ग्रेसले गठबन्धनको आवश्यकता महसुस गर्यो र सबै पार्टी प्रणालीलाई बचाउनको लागि एकतामा उभिएको यथार्थतालाई त सबैले स्वीकार गर्नुपर्दछ तर त्यो प्रणाली त बचाइयो तर आज सदनमा त्यो प्रणालीलाई अगाडि बढाउनको लागि जुन मुद्दा सरकारले लिएर अगाडि बढिराखेको छ त्यसलाई पनि आज हामी देख्छौँ जनताका सरोकार हुने मुद्दाहरू आज बाढी पहिरोबाट जनधनको क्षति भएको छ सरकारलाई खबरदारी गर्ने जिम्मेवारीबाट आज प्रमुख प्रतिपक्षी दल किन पछाडि हटिराखेको छ जनताको विषयमा जन जीविकाको सवालमा आज मुलुकभरि अर्थतन्त्रका विषयहरू छ मुलुकभरि गरिबीका कुरा छ असमानताको कुरा छ मूल्य वृद्धिका कुरा छ बाढी पहिरोबाट जनधनको तहस नहस भएको समयमा सरकारलाई खबरदारी गरेर अल्पकालीन योजना लिएर आएर व्यवस्थापन गर्नुपर्ने कुरामा प्रमुख प्रतिपक्षी दल चुकेको हामीले महसुस गरेका छौँ सदनलाई भरपूर्ण मात्रामा सदुपयोग गर्नु पर्थ्यो तर आज भूमिका जनताले त्यो भूमिका देखेको छैन हरेक विषयलाई राजनीतिकरण गर्ने कुराहरू देखिएको छ यस मानमा पनि मलाई लाग्छ अहिले राष्ट्रिय राजनीतिले जनजीविकाको सवालमा प्रतिपक्षीलाई प्रमुख प्रतिपक्षी दललाई गम्भीर हुनको लागि हेर्न चाहेको छ तर सदनमा त्यो किसिमको भूमिका चाहिँ प्रमुख प्रतिपक्षी दलले खेलेको छैन सदनमै नेपाली काङ्ग्रेसको सांसदहरूले उठाइराख्नु भएको छ कुरा सुशासनसँग जोडिएको भ्रष्टाचार हामीले हेर्न पनि चाहँदैनौँ सुन्न पनि चाहँदैनौँ गर्न पनि दिँदैनौँ र यसको लागि सरकार सबभन्दा ठुलो जिम्मेवार संस्था भनेको त सरकार हो नि सरकारले गठन गरेको संस्था हो नि त्यही भएर हामीले अख्तियार दुरुपयोग निवारण आयोग भनेर काङ्ग्रेसकै बेलामा कानुन बनाएको हो नि भ्रष्टाचार निवारण ऐन कसको बेलामा बन्यो बाट पहिला व्यक्तिको नाम आउँदैन पहिला अनुसन्धान र प्रमाणको नाम आउँछ कानुनी कारवाहीमा प्रवेश गरिसकेपछि यो वा त्यो शङ्कामा सडकबाट व्यक्तिलाई को नाम यदि उठाइयो भने किन हामीलाई अदालत चाहियो किन अनुसन्धान गर्ने संरचना चाहियो किन प्रमाण चाहियो किन कानुन चाहियो सडकबाट यो व्यक्ति वा त्यो व्यक्ति भन्ने चर्चाको विषय बन्छ तर तपाईँले भने जस्तै त्यो अनुसन्धानको दायराभित्र आउँदैन अनुसन्धानको दायराभित्र आउनको लागि त्यो विधि प्रक्रिया कानुन प्रमाण सबै चाहियो नि तर यस्ता विषयवस्तुहरूको मलाई लाग्छ यस्ता विषयवस्तुहरू उठाएर फेरि अनुसन्धान गर्ने निकायलाई कमजोर गराउने जुन काम प्रमुख प्रतिपक्षी दलले गरिराखेको छ यसलाई तुरन्तै रोक्नुपर्छ र सदनलाई सुचारु ढङ्गबाट साँच्चै जनताको जनजीविकाको सवालमा हामी गम्भीर छौँ है भनेर देखाएर यो प्रणालीलाई स्वीकार गर्ने हो भने संसदलाई तुरन्तै खुलाउनुपर्छ।